बीबीसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा चुनावका बेला हुने अरबौं रुपैयाँको परिचालनले नेपालमा थप महँगी निम्ति आउने विज्ञहरूको चेतावनी, अन्यत्र भन्दा नेपालको चुनावी खर्च कसरी फरक छ, निकाय चुनावको खर्च मेनली यो भोट भत्तेर गर्ने तथा भोट किन्ने त्यो कारणको लागि हुन्छ। विश्लेषक विनोद सिजापति र आत्मविश्वास एवं स्थायित्व पुनर्स्थापित गर्ने वाचा गरेका ब्रिटेनका नयाँ प्रधानमन्त्रीद्वारा काम सुरु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। ब्रिटेनका नयाँ प्रधानमन्त्री ऋषि सुनकले स्थायित्व पुनर्स्थापित गर्ने वाचा सहित कार्यभार सम्हालेका छन्। राजा चार्ल्सबाट नियुक्त भएपछि डाउनिङ स्ट्रीटमा बोल्दै उनले ब्रिटेनले गम्भीर आर्थिक संकटको सामना गरिरहेको बताए। उनले आफ्ना पूर्ववर्ती लिज ट्रसले गल्ती गरेको र त्यसलाई सुल्झाउने काम अब आफ्नो भएको बताए। उनले कठिन आर्थिक निर्णयहरू दयाभाव सहित लिइने पनि बताए। बीबीसीका बब वाटसन भन्छन्, उनले करूणाबारे कुरा गरे पनि त्यसको छनक भने दिएनन्, चाहे त्यो गैर स्वेदबाट आफू पहिलो प्रधानमन्त्री बनेको विषय होस् वा अभूतपूर्व क्षणमा आफूले महसुस गरेको कुराबाट होस्। बीबीसीका रब वाटसनको भनाई। विपक्षीहरूले भने उनीसँग कुनै म्यान्डेट नरहेको भन्दै आम चुनावको माग गरिरहेका छन्। यसैबीच नयाँ प्रधानमन्त्री ऋषि सुनकले युक्रेनलाई ब्रिटेनले गर्दै आएको समर्थन जारी राख्ने बताएका छन्। उनले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको कदमहरूले ऊर्जा बजार र विश्वभर आपूर्ति सञ्जाललाई अस्थिर गरिदिएको बताए। क्रेमलिनले भने सुनकको नेतृत्वमा ब्रिटेनसँगको सम्बन्ध सुध्रिने आशाका रूपमा हेरेको जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले युद्ध जारी रहेको युक्रेनमा अर्को वर्षसम्म चल्नका लागि $3 अर्ब प्रत्येक महिना आवश्यक पर्ने जनाएको छ। रूसको बमबारी थप खराब बन्दै गए $5 अर्ब आवश्यक पर्ने आईएमएफले जनाएको हो। युक्रेनका राष्ट्रपतिले युक्रेनको ऊर्जाको एक तिहाई क्षेत्र हालैका रूसी हमलाका कारण ध्वस्त भएको बताए। अधीनस्थ वेस्ट ब्याङ्कमा भएको छापामा 6 जना प्यालेस्टिनीहरू मारिएका छन्। ती 6 मध्ये 5 जना नाब्लुस सहरमा मारिएका हुन्। उनीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न हजारौं मानिसहरूले नाब्लुस सहरमा र्याली निकालेका छन्। मारिने मध्ये केही बन्दुकधारी पनि छन्, जसमा 1 जना वरिष्ठ कमाण्डर पनि रहेको बताइएको छ। इजरायलले भने यो महिना 1 जना सेनाको हत्यापछि आफूले प्यालेस्टिनी विरूद्ध त्यस्तो कदम चाल्नु परेको जनाएको छ। प्यालेस्टिनी नेतृत्वका प्रवक्ताले भने इजरायलको छापालाई युद्ध अपराध भन्दै सहायताका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन्। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको विश्वव्यापी महामारीको मानिसको मानसिक स्वास्थ्यमा गहिरो र विभिन्न खालको असर परेको जनाएको छ। बीबीसी विश्व सेवाले 30 देशमा 29,000 मानिसहरूमा गरेको सर्वेक्षण अनुसार एक तिहाई मानिसले आफ्ना नजिकका प्रियजन गुमाएका छन् भने करिब आधा अझै पनि आर्थिक कठिनाईसँग जुधिरहेका छन्। पुरूषभन्दा बढी महिलाले आफूलाई मानसिक स्वास्थ्यमा नराम्रो असर गरेको बताएका छन्। र बंगलादेशका अधिकारी एउटा शक्तिशाली चक्रवातका कारण पश्चिमी तटमा जमिन खस्दा कम्तीमा 9 जनाको ज्यान गएको बताएका छन्। उक्त चक्रवातका कारण 10 लाख भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। यो बीबीसी नेपाली सेवा हो। साझापखमा पुनः स्वागत छ। विश्वव्यापी रूपमा देखिएका आर्थिक चुनौतीले प्रभाव पारेको नेपालमा चुनावका बेला हुने अर्बौं रुपैयाँको परिचालनले थप महँगी निम्ति आउने विज्ञहरूले चेतावनी दिएका छन्। अधिकारीहरूका अनुसार निर्वाचन गराउन सरकारले 20 अर्ब रुपैयाँ भन्दा बढी खर्च गर्दैछ। चुनावका बेला दल तथा उम्मेद्वारले अझै ठूलो रकम खर्च गर्ने भएकाले त्यसको प्रत्यक्ष असर अर्थतन्त्रमा समेत देखा पर्नेछ। त्यसबाहेक चुनावी स्वच्छतामा पनि त्यसले प्रभाव पार्ने कतिपय राजनीतिशास्त्री बताउँछन्। फणिन्द्र दाहालको रिपोर्ट। यो आर्थिक वर्षमा 8% आर्थिक वृद्धि हासिल गर्ने बताएको सरकारले 7% मुद्रास्फीति कायम राख्ने लक्ष्य लिएको छ। तर 1 महिना अघि नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कले महँगी दर 8.26% रहेको उल्लेख गरेको थियो। अहिले त्यो थप बढेको र चुनावसम्मको समयमा बजारमा हुने रकमको परिचालनले महँगी दर दोहोरो अङ्कमा पुग्न सक्ने कतिपय विज्ञहरूले बताएका छन्। युक्रेन रुस युद्धका कारण इन्धन तथा खानेकुराको मूल्यमा भएको
वृद्धि र आकाशिएको डलरको भावले गर्दा विश्वभर नै जीविकोपार्जनको खर्च व्यापक रूपमा वृद्धि भएको भन्दै हालैका साताहरूमा चिन्ताहरू व्यक्त भइरहेका छन्। निर्वाचनमा प्रयोग हुने सामग्रीको आयात गर्न रकम बाहिरिने र मतदातालाई लोभ्याउन कैयौं अनुत्पादक क्षेत्रहरूमा खर्च गर्ने प्रवृत्ति रहेकाले त्यसको प्रभाव अर्थतन्त्रमा देखिने पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री बताउँछन्। सम्भावना बढाएको छ। अब यही बिचमा चाहिँ भारतले चामल पनि आयात गरेर खाने भावनाले 20% एक्साइज ड्युटी लगाइदियो। 25 किलोको एक बोरामा पनि 200 रुपियाँ बढ्यो भनेर भनिराखेका हुनाले नेपालीहरू चाहिँ महँगीको मारमा पर्ने अवस्था झन् बढेर गएको जस्तो मलाई लाग्छ। अर्थ मन्त्रालयले चुनाव गराउन 10 अर्ब रुपियाँको खर्चको सीमा निर्वाचन आयोगका लागि तोकेको छ। त्यसबाहेक शान्ति सुरक्षा र अन्य शीर्षकमा अर्को 10 अर्ब रुपियाँ छुट्याइएको अधिकारीहरूले बताएका छन्। निर्वाचन आयोगले प्रदेश सभाका उम्मेद्वारलाई 15 लाख रुपियाँदेखि 23 लाख रुपियाँसम्म र प्रतिनिधि सभा उम्मेद्वारका लागि 25 लाख रुपियाँदेखि 33 लाख रुपियाँसम्मको खर्चको हद तोकेको छ। तर सो हदको तुलनामा कैयौं गुणा बढी खर्च हुने गरेका कतिपय अध्ययनहरूले देखाएका छन्। द एसिया फाउन्डेशनले गरेको एउटा अध्ययनले अघिल्लो पटकको संघीय र प्रादेशिक चुनावमा उम्मेद्वार र तिनका समर्थकहरूले चुनावमा झण्डै 46 अर्ब रुपियाँ खर्च गरेको उल्लेख गरेको छ। राष्ट्र ब्याङ्कका एकजना पूर्व कार्यकारी निर्देशक एवं अर्थविद नरबहादुर थापा नेता र कार्यकर्ता भोट माग्न गाउँ प्रवेश गर्ने भएकाले चुनावको समयमा ग्रामीण क्षेत्रमा आर्थिक गतिविधि बढ्ने बताउँछन्। उनले चुनावी प्रचार अभियान र त्यसमा प्रयोग गरिने यातायात र अन्य सामग्रीहरूका कारण शहरी क्षेत्रमा पनि विभिन्न किसिमका आर्थिक गतिविधि बढ्ने उल्लेख गरे। विश्वव्यापी परिवेश हेर्दा नेपाल दोहोरो अङ्कको मुद्रास्फीति नजिक रहेको उनी बताउँछन्। यो दोहोरो अङ्कको नजिक पुग्न सक्ने सम्भावना चाहिँ छ। त्यो चाहिँ के कारणले? यो रसिया युक्रेनको युद्ध र ग्लोबल भ्यालु चेन र यो जलवायु परिवर्तनको प्रभाव। कयौं विज्ञहरूले चुनावमा बढ्दै गएको अपारदर्शी र उच्च खर्चले जवाबदेताको पेचिलो प्रश्न तिर्स्याएको पनि बताउने गरेका छन्। फडिन्द्र दाहाल, बीबीसी, काठमाडौँ। यसै सन्दर्भमा साथी फरिन्द्र दाहालले नै चुनावी अर्थतन्त्रबारे जानकार विश्लेषक विनोद सिजापतिलाई अरू देशको तुलनामा नेपालमा चुनावका बेला गरिने खर्चमा कस्तो फरक पाउनु भएको छ भनेर सोधेका छन्। अन्त चाहिने खर्च चुनावको प्रचार प्रसारको लागि हुन्छ। हामीका चुनावको खर्च मेनली यो भोट भचेर गर्ने तथा भोट किन्ने त्यो कारणको लागि हुन्छ। मेन फरक मैले चाहिँ के देखेको छु, कुन परिमाणमा खर्च भएको पाइन्छ? अब जस्तो अहिले स्थानीय निर्वाचनमा मेयरहरूले गरेको खर्च हेर्दाखेरि नै अत्यासलाग्दो छ। 8-10 करोडसम्म पनि खर्च गर्ने मेयरहरू छन्। स्थानीय त्यो पालिकाको अध्यक्षहरूले पनि 20-22 लाख सरदरमा खर्च गरेका छ। त्यो हेर्दाखेरि त अत्यासै लाग्दो छ हाम्रो खर्चको प्रवृत्ति। सन् 2017 तपाईँ पनि संलग्न भएर गरेको एउटा अध्ययनमा चाहिँ प्रतिनिधि सभाको चुनाव मा जित्ने उम्मेदवारले 2 करोड रुपियाँ भन्दा अलिक केही बढी रकमहरूसम्म खर्च गरेको औसतमा भन्ने देखिन्छ। त्यस बेला चाहिँ कस्तो खालको प्रवृत्ति थियो खर्चको, के केमा खर्च गरेका थिए उनीहरूले? हाम्रो चुनावको साइकलै जस्तो छ, पहिला टिकट पाउनको लागि खर्च गर्दो रहेछन्। अझ वास्तवमा भन्यो भने त उम्मेदवार हुन्छु भनेर एउटा व्यक्तिले आफूलाई निर्धारण गरेदेखिको उसको चुनावको खर्च चाहिँ सुरु हुँदो रहेछ। भन्दा 2-3 वर्षदेखि पनि खर्च भइरहने, अनि टिकट पाउनलाई पार्टी बाट उम्मेदवारी पाउनको लागि त्यहाँ रिकमेन्ड गर्ने मान्छेबाट सिफारिस गर्ने समूहलाई पनि खर्च गर्न पर्ने, त्यहाँबाट पार्टीको विभिन्न तहका नेताहरूलाई पनि खर्च गर्न पर्ने, उम्मेदवार हुनकै लागि नै पनि उसले धेरै खर्च गर्न पर्दो रहेछ। निर्वाचनको दौरानमा पनि खर्च गर्नको लागि केही सीमाहरू निर्वाचन आयोगले रकमको तोकेको छ? त्यो निर्वाचन आयोगले तोक्ने सीमा भनेको अहिले चाहिँ बढाएको पनि छ, त्यो खालि औपचारिकता मात्रै हो, त्यसको कुनै अर्थ राख्दैन। त्यसमा कस्तो सुधार गर्नुपर्ने देख्नुहुन्छ? मलाई चाहिँ के लाग्छ भने 2 किसिमबाट सुधार हुनुपर्छ। एउटा, पार्टीहरू आफै धेरैले त अनुभव पनि गरिसकेका छन्, क्यान्डिडेट हुनको लागि खर्च कम गर्नको लागि पार्टी आफै कमिटेड हुनुपर्छ। भन्दाखेरि पार्टीभित्र नै निर्वाचन भएर आउने पद्धति भयो भनेदेखि खर्च कम हुन्छ। निर्वाचन क्षेत्रबाट उम्मेदवार चयन गर्ने, त्यो प्राइमेरी अन्त प्राइमेरी गरेर जस्तो गरेर हामी कहाँ पनि त्यो सिस्टम एडप्ट गर्यौँ भनेदेखि पार्टीले नै खर्च गर्नको लागि कमिटमेन्ट गरेर हुन्छ। अर्कोतिर चाहिँ मतदाता
उहाँले जे जति खर्च हुन्छ त्यो खर्च चाहिँ मेरो खर्च हो। अहिलेसम्मको बुझाइ के छ भनेदेखि उम्मेद्वारले खर्च गर्छन्, जो खर्च धेरै गर्न सक्छ त्यसैले चुनाव जित्छ भन्ने बुझाइ छ मान्छेको। तर त्यो खर्च कहाँबाट आउँछ र त्यो खर्चमा चाहिँ मेरो दायित्व के छ, मेरो हो त्यो खर्च भनेर चाहिँ जबसम्म मतदाताले रियलाइज गर्दैनन्, अर्थात् मत उम्मेद्वारलाई मतदाताले तपाईँले गर्नुभएको यो खर्चको स्रोत के हो र तपाईँले यो खर्च किन गरिरहनु भएको छ भनेर जबसम्म प्रश्न गर्न सक्दैनन् तबसम्म कठिन हुन्छ। त्यसैले मतदाता आफू पनि कन्सियस हुनुपर्छ के भएको छ भनेदेखि पाँच वर्षको लागि उम्मेद्वार हुने, पाँच वर्षको टाइममा चाहिने उम्मेद्वार ल्याएर मतदाताहरूलाई पैसा दिने, बाँड्ने, भोज खुवाउने अथवा मतै किनिदिने त्यो प्रथा चलिरहेछ। अनि त्यसमा चाहिँ नि मतदाताको लागि एक किसिमको दसैँ आ जस्तो हुन्छ, किन भन्दा केही पनि नगरी केही मेहनत नगरिकन उसले सहजै पैसा पाउने, भोज भत्तेर हुने, रमाइलो भाग लिन पाउने। त्यो मैले पाँच वर्षको लागि मेरो शासक सुन्दैछु र त्यो शासक चाहिँ नि निष्ठावान हुनुपर्छ भन्ने मतदातामा त्यो भावना जाग्यो भने त्यहाँबाट तिनले नै पनि कन्ट्रोल गर्न सक्छ जस्तो लाग्छ। निर्वाचनको बेला हुने उच्च परिमाणको खर्च अनि कतिपय खर्चहरू धेरै अपारदर्शी पनि भएको पाइएको कुराहरू आइरहेको छ, त्यसले चाहिँ चुनावको स्वच्छन्दतामा कसरी असर पारिरहेको छ? सबभन्दा यो खर्चको महत्व नै त्यही कारणले हो। अब चुनाव चाहिँ निष्पक्ष भयो, शान्तिपूर्ण भयो भन्छौँ, तर पैसा हुनेले जित्ने चुनाव त निष्पक्ष भएन, किन पैसा हुनेले जित्ने भयो नि। अब शान्तिपूर्ण भयो भने पनि चुनाव त सम्पन्न हुँदाखेरि शान्तिपूर्ण भयो, प्रहरी छन्, सबै चिज छ, प्रावधानहरू अनुसार भयो, तर यदि पैसावालाले चुनाव दिन्छ भने त्यो चुनावलाई त निष्पक्ष भयो भनेर भन्न मिलेन नि। अब यसको जवाबदेहिताको लागि राजनीतिक दलले निर्वाचन आयोगले के गर्न सक्छन्? मैले अघि यहाँलाई निवेदन गरेँ, निर्वाचन आयोगले त मोनिटर गर्ने काम हो उसको, अहिलेसम्म गरेको मोनिटर किन भइरहेछ थाहा छैन, तर निर्वाचन आयोग आफै पनि भाषणमा भाषण दिने अनि यस्तो गर्दिन, यस्तो रोक्छु, उस्तो रोक्छु भनेर उहरू गर्ने वक्तव्यहरू जारी गर्नेमा लागेको छ राजनीतिज्ञले जस्तो गरेर। तर जुन इन्फोर्स गर्ने भन्छौँ नि हामी, उसले तोकेको प्रावधान अनुरूपको काम भएको छ कि छैन भनेर हेर्ने काममा चाहिँ नि उनीहरू धेरै नै पछाडि भएर देखिन्छ, र निर्वाचन आयोग आफैले गर्ने खर्च पनि पारदर्शी छैन। अनि त्यसकारण निर्वाचन आयोगले भनेको तोकेको चिज औपचारिक भन्दा बाहिर जान सकेका छैन। जहाँसम्म राजनीतिक दल छ, राजनीतिक दलको चाहिँ नि दायित्व पनि हो निर्वाचन निष्पक्ष बनाउने, र राजनीतिक दलको स्वार्थमा पनि छ निर्वाचन कम खर्चिलो बनाउने, किनभने आखिर पैसा त पैसा हो, समाजको पैसा हो, देशको पैसा हो, अनि त्यसमा उनीहरूको पनि त दायित्व छ नि त्यसको सदुपयोगको लागि। विश्लेषक विनोद सिजापति साथी फणिन्द्र दाहालसँग कुरा गर्दै अन्त्यमा नेपाल बाहिरको एउटा विषय, आत्मविश्वास एवं स्थायित्व पुनर्स्थापित गर्ने बाचासहित ब्रिटेनका नवनियुक्त प्रधानमन्त्री ऋषि सुनकले काम थालेका छन्। राजा चार्ल्सद्वारा नियुक्त भएपछि डाउनिङ स्ट्रिटमा बोल्दै प्रधानमन्त्री सुनकले ब्रिटेन गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट। राजाले सरकार गठनका लागि आमन्त्रण गरेपछि सुनक त्यहाँको 57 प्रधानमन्त्री बनेका हुन्। उनी यस वर्ष त्यहाँ बनेका तेस्रो प्रधानमन्त्री हुन्। दुई शताब्दीको अवधिमा 42 वर्षीय उनी सबैभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा डाउनिङ स्ट्रिट प्रवेश गरेका छन्। डाउनिङ स्ट्रिटबाट देशका नाममा सम्बोधन गर्दै उनले आफ्ना पूर्ववर्तीले गरेका केही गल्तीहरू सुधार्ने काम तत्काल सुरु हुने बताएका छन्। उनले भने, हाल हाम्रो देशले गम्भीर आर्थिक सङ्कटको सामना गरिरहेको छ। उनले बोरिस जोन्सनले प्रधानमन्त्रीका रूपमा हासिल गरेका अभूतपूर्व उपलब्धिहरूप्रति सधैँ धन्य रहने समेत बताए। ब्रिटेनमा यसअघि देखिएको राजनीतिक र आर्थिक भद्रगोलपछि उनी स्थिरताको वाचासहित पद सम्हाल्न लागेका हुन्। त्यससँगै निवर्तमान प्रधानमन्त्री लिज ट्रस आधिकारिक रूपमा बेलायतको इतिहासमा सबैभन्दा छोटो कार्यभार सम्हाल्ने प्रधानमन्त्री बनेकी छन्। ट्रसले यसअघि दिएको एक छोटो विदाई मन्तव्यमा कर कटौतीको माध्यमबाट आर्थिक अप्ठ्यारा कम गर्ने आफ्नो प्रयासको बचाउ गर्दै नेताहरू साहसी हुनुपर्ने धारणा राखिन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 9:15 हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।